अविरल वर्षाले सडकको अवस्था बिजोग बनाउँदा यसरी यात्रा गर्नुपर्ने बाध्यता छ छिन्चु जाजरकोट सडकमा। प्राकृतिक विपत्ति र सरकारी उदासीनताले यो सडकको जाजरकोट खण्डमा यात्रुले हैरानी सहनु परेको छ। जाजरकोट खण्डको 37 किलोमिटर सडक ठाउँ ठाउँमा भत्किएको छ। त्यस्तै निर्माणाधीन आधा दर्जन सडक पुलको काम अल्पत्र छ। सँगै सुरु गरेका सुर्खेत खण्डका सबै पुलको काम सम्पन्न भएको छ, तर जाजरकोट खण्डमा पुल निर्माणको काम अहिलेसम्म अल्पत्र छ। अहिले आधा बाटोमा सवारी साधन रोकेर बस्नुपर्ने बाध्यता भएको चालकहरूको गुनासो छ। बाटो भित्रिएको छ, तनाव छ, यसको गरेर आउनु परेछ, धेरै दुःख छ, त्यही त भने आइयो आएर यसरी भाँचियो पब्लिक। सडकको अवस्था बिग्रिएपछि गन्तव्यमा पुग्न ढिलाइ मात्र होइन, सडकको बास बस्नुपर्ने अवस्था छ यात्रुलाई। ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा सवारी साधन नै नपाउने स्थिति रहेको यात्रुहरूको भनाइ छ। बेली पनि पानीमा परेर हिँडेर गई, आज पनि हिँडेर गाई नमिलेर बिहानदेखि यस्तै बिमार थियो, बिमार गएर अहिले यस्तै भयो, हिँड्नु भएको छ घामघाममा, यस्तै अहिले बाटोमा गाडीहरू। राष्ट्रिय राजमार्ग अन्तर्गत पर्ने भेरी करिडोरको नामले चिनिने यो सडकको अवस्थाले हाम्रो विकासको गति र राजनीतिक प्रतिबद्धतालाई गिज्याइरहेको छ। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जाजरकोट।